आजको सेसनमा म तिमीहरूलाई रियल नम्बर सिस्टमको बारेमा केही बुझाउने कोसिस गर्नेछु। र अब रियल नम्बर सिस्टम भनेको चाहिँ द युनियन अफ सेट अफ ऱ्यासनल एन्ड द इरासनल नम्बर्स हो, जहाँ चाहिँ यहाँ मैले एउटा डायग्राम बनाएको छु। यो चाहिँ यो एउटा गोलो घेराभित्र रियल नम्बर पर्छ भने यो चाहिँ ऱ्यासनल एन्ड द इरासनल नम्बरको युनियन लियो भने चाहिँ हाम्रो रियल नम्बर हुन्छ। त्यसपछि अब इरासनल नम्बर भनेको चाहिँ अब रुट थ्री, रुट टू, रुट सेभेन, यस्तै अब हामीले पिवाई क्यूको फर्मुला लेख्न सक्दैन भने म अहिले एचमा पनि भन्छु। र ऱ्यासनल नम्बरभित्र इन्टिजर, होल नम्बर, नेचुरल नम्बर पर्छ। द सेट अफ नेचुरल नम्बर, द सेट अफ होल नम्बर्स, द सेट अफ इन्टिजर, द सेट अफ ऱ्यासनल नम्बर एन्ड द इरासनल नम्बर इज अ रियल नम्बर। रियल नम्बर भनेको एक्ज्याक्टली के हो भने चाहिँ माइनस इन्फिनिटी टु इन्फिनिटीसम्म कुनै पनि लाइन छ त्यसमा चाहिँ इन्फाइनाइट नम्बरहरू पर्छ भने त्यो चाहिँ हामीले रियल नम्बर भन्न सक्छौँ क्या। जस्तै अब जति पनि नम्बर छ नि एक्जिस्ट गर्छ त्योभन्दा अझै धेरै अब गन्नै नसकिने नम्बरहरू चाहिँ यो लाइनभित्र पर्छ क्या। अनि म एउटा डायग्राम तिमीहरूलाई देखाउँछु र यो डायग्राममा चाहिँ मैले रियल नम्बर सिस्टमको बारेमा, रियल नम्बर्सको बारेमा यहाँ लेखेको छु, तिमीहरूलाई बुझाउने पनि छु। रियल नम्बर भनेको चाहिँ माइनस इन्फिनिटी इन्फिनिटीसम्म हुन्छ मैले भने। त्यसपछि अब रियल नम्बर सिस्टमलाई पनि हामी दुईवटा भागमा डिभाइड गरिन्छ, एउटा ऱ्यासनल एन्ड द इरासनल। ऱ्यासनललाई हामीले क्यू र इरासनललाई क्यू बार। ऱ्यासनलको कम्प्लिमेन्ट चाहिँ के हो त इरासनल हो, जुन चाहिँ हामीले ऱ्यासनल भनेको चाहिँ ऱ्यासनल भनेको चाहिँ हामीले कुनै पनि पी बाई क्यूको फर्ममा लेख्न सक्छौँ भने चाहिँ हामीले त्यसलाई के भन्छ त ऱ्यासनल नम्बर। अनि पी बाई क्यूको फर्ममा हामीले लेख्न सक्दैनौँ, यो क्यू चाहिँ डज नट इक्वल्स टु जिरो हुनु पऱ्यो, एउटा कन्डिसन चाहिँ त्यो। इरासनल भनेको चाहिँ हामीले पी बाई क्यूको फर्ममा लेख्न सक्दैनौँ भने त्यसलाई इरासनल नम्बर भन्छौँ। अनि अब इरासनल ऱ्यासनल भनेको माइनस वान बाई टू, माइनस सेभेन, सिक्स, माइनस सिक्स, जिरो, यो जति पनि होइन पी बाई क्यूको फर्ममा लेख्न सकिन्छ भने चाहिँ त्यसलाई हामीले ऱ्यासनल। जस्तै सिक्सलाई हामीले सिक्स बाई वान भयो भने चाहिँ पी बाई क्यूको फर्ममा लेख्न सकियो। जस्तै रुट टू, रुट थ्री, यिनीहरूलाई हामीले पी बाई क्यूको फर्ममा लेख्दैनौँ, लेख्नु पनि सक्दैनौँ। जस्तै पाई भनेको बाइसको पनि सात हो त्यो हुनु चाहिँ, तर पनि त्यो हाम्रो के हुन्छ त इरासनल भनेको एक्ज्याक्टली कुनै पनि पोइन्टभन्दा पछाडि चाहिँ एकदमै इन्फाइनाइट नम्बरसम्म जान्छ भने, अथवा पोइन्टदेखि पछाडि सिक्स पोइन्ट जिरो जिरो हुँदै हुँदै कुनै पनि पोइन्टमा गएर टुङ्गिँदैन भने त्यसलाई हामी इरासनल पनि भन्न सक्छौँ। त्यो त्यसरी बुझ्दा पनि हुन्छ। जस्तै ऱ्यासनल चाहिँ टू पोइन्ट फाइभ त्यस्तो आयो भने पनि ऱ्यासनल नम्बर चाहिँ हाम्रो चाहिँ डेसिमल पछाडि चाहिँ सर्टेन नम्बर पछाडि त्यो के हुन्छ त भन्दा सकिन्छ। अनि अब इरासनल नम्बर यही सक्यो। अब ऱ्यासनल नम्बरलाई पनि हामीले फर्दर टू टाइप्समा हामी डिभाइड गर्न सक्छौँ। जस्तै एउटा भनेको फ्र्याक्सन भयो अनि अर्को भनेको इन्टिजर्स भयो। अब फ्र्याक्सन भनेको चाहिँ अब यो ऱ्यासनलभित्रकै भएकोले यसकै सबसेट हो होइन, जुन चाहिँ अब वान बाई टू, माइनस वान बाई टू, सेभेन, जुन चाहिँ पोइन्टमा आउँछ नि, जस्तै टू पोइन्ट फाइभ, टू पोइन्ट सिक्स, यो पोइन्ट पछाडि नम्बर आउँछ भने चाहिँ त्यसलाई हामी फ्र्याक्सन भन्छौँ। यदि अब सिक्स भनेको पनि त के हुन्छ, सिक्स पोइन्ट जिरो भनेको चाहिँ सिक्स हो। सो पोइन्टदेखि पछाडि जिरो आउँछ अथवा कुनै पनि नम्बर आउँदैन भने त्यसलाई हामी इन्टिजर्स भन्छौँ, र पोइन्टभन्दा पछाडि चाहिँ कुनै भ्यालु आउँछ भने त्यसलाई फ्र्याक्सन भन्छौँ। यो कुनै पनि पोइन्ट पछाडि नम्बर आयो भने त्यसलाई हामी चाहिँ पी बाई क्यूको फर्ममा लेख्न सक्छौँ क्या। यसलाई हामीले टू पोइन्ट सिक्सलाई ट्वेन्टी सिक्स बाई टेन लेख्यौँ भने पनि यो टू पोइन्ट सिक्स नै हुन्छ, त्यसैले हामीले यसलाई चाहिँ फ्र्याक्सन भन्छौँ होइन। अनि अब त्यसपछि इन्टिजर्स आयो होइन, इन्टिजर्स भनेको चाहिँ अब के हो त फ्र्याक्सन भनेको दुइटै भइसक्यो। जस्तै फ्र्याक्सन भनेको वान बाई टू यस्तोहरू लेख्न सकिन्छ, इन्टिजर भनेको माइनस सिक्स, सेभेन, जति पनि माइनस नाइन हन्ड्रेड हो होइन, जिरो, वान, टू, थ्री, जति पनि अब यो इन्फाइनेट नै हुन्छ हुनु चाहिँ इन्टिजर्स पनि एन्ड टर्मसम्म हुन्छ भनौँ न, इन्फाइनेट भन्दा पनि धेरै चाहिँ। त्यसपछि अब इन्टिजर्सलाई पनि हामी के गर्न सक्छौँ त, इन्टिजर्स पनि अब तीन टाइपमा डिभाइड गर्न सक्छौँ नि त। एउटा नेगेटिभ भयो होइन, नेगेटिभ पार्टलाई एक ठाउँ, अनि जिरो भइगयो, अनि त्यसपछि पोजिटिभ पार्ट हुन्छ नि।
अनि त्यसपछि के भन्छ पोजिटिभ पार्ट र जिरोलाई चाहिँ हामी के गर्न सक्छौँ हामी होल नम्बर भन्छौँ क्या यसलाई जिरो अनि वान टू थ्री फोर हुँदै हुँदै इन्फाइनेटसम्म जान्छ भने त्यो पोजिटिभली जान्छ भने त्यो होल नम्बर भयो होइन अनि नेचुरल नम्बर भनेको चाहिँ यो पोजिटिभ पार्ट इन्टिजरको पोजिटिभ पार्टलाई चाहिँ हामी के भन्छौँ नेचुरल नम्बर नेचुरल नम्बरलाई काउन्टिङ नम्बर पनि भन्छ जस्तै हामी गर्दाखेरि एक दुई तिन चार यसरी गर्छौँ नि त त्यो भनेको नेचुरल नम्बर नेचुरल नम्बर होल नम्बर र नेगेटिभ नम्बर भएर चाहिँ के भयो त इन्टिजर भयो इन्टिजर र फ्र्याक्सन मिलेर ऱ्यासनल भयो ऱ्यासनल र इरासनल भएपछि हाम्रो रियल नम्बर भयो भनेपछि रियल नम्बरमा के आयो त रियल नम्बर आरमा चाहिँ सबै नम्बर पऱ्यो क्या माइनस इन्फिनिटी टु इन्फिनिटीसम्म चाहिँ के भयो त माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीसम्म चाहिँ सबै नम्बर यहाँ एक्जिस्ट गर्छ क्या रियल नम्बरमा भनेको अब त्यही भनौँ बुझ्न रियल नम्बर भनेको के रहेछ भने रियल नम्बरलाई यसरी डिभाइड गर्न सकिँदो रहेछ होइन अब सेट अफ नेचुरल नम्बर अनि त्यसपछि हामीलाई यो रियल नम्बरको एउटा के छ भने नेचुरल नम्बर इज अ सबसेट अफ जेड भनेको के हो जेड भनेको इन्टिजर हो एन भनेको नेचुरल नम्बर नेचुरल नम्बर इज अ सबसेट अफ इन्टिजर एन्ड इन्टिजर अल्सो सबसेट अफ क्यू भनेको के हो ऱ्यासनल नम्बर ऱ्यासनल नम्बर अनि ऱ्यासनल नम्बर इज अ सबसेट अफ आर हामीले यो चाहिँ सिम्पल एउटा सबसेट भनेर यसो फर्ममा लेखेको मात्रै होप तिमीहरूले बुझ्यो होला कति बुझ्यौ बुझेनौ होइन मलाई कमेन्ट गर अनि कुनै कन्फ्युजन भयो भने कमेन्टमा यसो कमेन्ट गरेर गर्दा हुन्छ आजलाई यति नै थ्याङ्क यू